किनकि अब त्यहाँनिर आयो कुल्फी भन्ने बित्तिकै उहाँले कराउने बित्तिकै कतिपयहरू उहाँलाई भेट्नको लागि अब कति आतुर भइरहेको मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूले कति माया गरिरहनु भएको हुनुहुन्छ, उहाँहरूले चाहिँ परैबाट अब गाडीमा हुनुहुन्छ भने गाडी रोकेर झरेर होइन, अब बाइकमा हुनुहुन्छ भने बाइक रोकेर उहाँले सेल्फी लिने अनि म तपाईँलाई भेट्न चाहन्थेँ यस्तो त्यस्तो कुराहरू गर्ने धेरैजना पाइन्छ उहाँहरू हुनुहुन्थ्यो। कतिपयहरू त अब कस्तो हुन्छ भने अब दिनै नबिराइकन पनि बाटोमा कुनै बेला भेटिने, अब यो टाइममा चाहिँ आउँछ है भनेपछि उहाँहरू अगाडि आउने पनि भेटिन्छ होइन, हुन लागेको छ हामीले उहाँलाई चिनेको हामीले भेटेको भनेको होइन। अब कस्तो भने त्यो बेलामा हाम्रो भेटघाटै नभएर हाम्रो कन्ट्याक्ट बिहीन नै हुनुहुन्थ्यो उहाँ, त्यही भएर पनि हामीलाई त्यो अवस्थामा उहाँले गर्नुभएको बिजनेसहरू के कस्तो हुन्छ भने हामीलाई त महसुस भएन र थाहा पनि भएन। भनेपछि सबै फ्यामिलीसँग उहाँ टाढिएर नै बस्नु बचपनदेखि सिकेको संस्कार, सिकेको संस्कार, फुलेन्देको आमाको नमस्कार, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्गी सलल। हजुर सम्पूर्णमा नमस्कार, म उमेश राई फुलेन्देको आमा, अहिले तपाईँ हेर्दै हुनुहुन्छ महाकुलुम टेलिभिजन, र महाकुलुम टेलिभिजनमा म उमेश राई उपस्थित भइसकेको छु स्पेसली के को लागि भन्दाखेरि, लु यो अब हुन्छ नि यो महाकुलुम टेलिभिजनलाई चाहिँ तपाईँ सम्पूर्णले चाहिँ यसो घोचेर लाइक गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला यहाँको प्रस्तुतिहरू, अनि अर्को कुरा इम्पोर्टेन्ट कि मुख्य भन्छ त्यसलाई चाहिँ त्यो रातो तिनता चुच्चोमा चाहिँ गोचेर सब्सक्राइब कि सब्सक्राइब के भन्छ बुढी मान्छे जिब्रो भ्याउँदैन त्यो सब्सक्राइब गरिदिनु होला, अनि पूजा गर्नुभएको छैन भने त्यहाँ त पर्तिर घन्टी छ के मागेको राम्रो राम्रो चिज चाहिँ महाकुलुङले दियोस् है भन्दै त्यो माग्दै त्यो आफ्नो मनोकाङ्क्षा पुरा होस् भन्दै त्यो घन्टी पनि क्लिक्क बजाइदिनु होला त्यति भन्दै अहिलेको। नमस्कार, म गायिका ज्योति मगर, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ महाकुलुङ अनलाइन टिभी, प्लिज डु लाइक सब्सक्राइब सेयर एन्ड कमेन्ट अनि बेल पनि बजाइदिनु होला। म कुल्फीवाला मन कुमार राई, अहिले तपाईँहरू हेरिरहनु भएको छ महाकुलुङ अनलाइन टेलिभिजन, यो टेलिभिजनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार दर्शकहरू, यहाँलाई हार्दिक स्वागत छ, म तपाईँकै हर पलको सहयात्री अजय अलङ्कार। विशेष गरेर विभिन्न व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने सिलसिलामा आज हामी स्पेसल्ली काठमाडौँको कप्पन स्थित सरस्वती नगरमा आइपुगेका छौँ, जो यहाँ अहिलेको बहुचर्चित एकदमै कर्मठ नेपाली जो कुल्फीवालाको नामले पनि प्रसिद्ध व्यक्तित्व मन कुमार राईको भान्जो हामी माझ आज हुनुहुन्छ, उहाँसँग थोरै हामी भलाकुसारी गर्न लागिरहेका छौँ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद अनि नमस्कार। आराम कुशलै हुनुहुन्छ? हजुर आरामै। अहिले पछिल्लो समयमा कुल्फीवाला दाजुलाई यहाँले पनि ब्याक सपोर्ट निकै दिइराख्नु भएको हामीले पाएका छौँ होइन, यहाँसँगै यो कुल्फी बेच्न हिँड्न थाल्नुभएको चाहिँ कति महिना या कति दिन भइरहेछ? त्यस्तै मेरो पनि भला एक महिना लगभग हुन लाग्यो। उहाँसँग कुल्फी बेच्न जाँदाखेरिको अनुभवहरू मिठो या तितो कस्तो छ यहाँको अनुभव? सरस्वती हेर्दाखेरि त कति ठाउँहरूमा मिठो पनि हुन्छ, कति कुरा तितो पनि हुन्छ, सबै कुरा एकनासको हुँदैन। जस उहाँसँग हिँड्दा अब एउटा जस्तै अब जस्तै ग्राहकहरूले भनेको एउटा रमाइलो मजा र हाँस्न पाउने कुराहरू हुन्छ नि, कतिपयहरू अब कतिपयहरूले अब युट्युब फेसबुकहरू हेर्नुभएको हुन्न, उहाँले चिन्नुभएको छैन कतिपयहरूले होइन, त्यस्तोमा चाहिँ उहाँलाई कति मान्छेहरूलाई चाहिँ अलिक असजिलो हुन्छ। जस प्रायः जस्तो सबैजनालाई रमाइलो भएको फिल नै भइरहन्छ र मलाई नै रमाइलो हुन्छ। म्याक्सिमम् उहाँलाई चिन्ने चाहिँ दर्शकहरू होइन, उहाँको युट्युबमा विभिन्न चाहिँ मास मिडियामा हेरेर उहाँलाई चिन्ने दर्शकहरू पनि पाइराख्नु भएको हुनसक्छ? त्यस्तो चाहिँ एकदम धेरै पाइन्छ, किनकि अब त्यहाँनिर आयो कुल्फी भन्ने बित्तिकै उहाँले कराउने बित्तिकै कतिपयहरू उहाँलाई भेट्नको लागि अब कति आतुर भइरहेको मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूले कति माया गरिरहनु भएको हुनुहुन्छ, उहाँहरूले चाहिँ परैबाट अब गाडीमा हुनुहुन्छ भने गाडी रोकेर झरेर होइन, अब बाइकमा हुनुहुन्छ भने बाइक रोकेर उहाँले सेल्फी लिने अनि म तपाईँलाई भेट्न चाहन्थेँ यस्तो त्यस्तो कुराहरू गर्ने धेरैजना पाइन्छ। जस त्यही भएर पनि अब उहाँले जुन गरिरहनु भएको कामप्रति सबैजनाले खुसी भएर उहाँहरूले भनेको कुल्फी चाहिँ अब
बेचेको अलिक बिकेको पनि भइरहेको छ भनौँ न होइन. उहाँले यदा कता बजारमा मैले सुन्न पाएको छु जस्तो उहाँले चाहिँ कतिपय चाहिँ बुढाबुढी एकदमै चाहिँ त्यो जस्तो निम्न लागेको जस्तो एकदम असहाय गरिबहरू छ भने फ्रीमा पनि कुल्फी बाँड्ने फ्रीमा पनि बदाम दिइराख्ने त्यस्तो पनि उहाँको चाहिँ ह्याबिट छ भन्ने सुन्न पाएको थिएँ. यहाँले त्यस्तो महसुस गर्नुभएको छ उहाँले दिनुहुन्छ? त्यो चाहिँ एकदम राम्रो हो किनकि उहाँको मन एउटा कोमलता भएको कारणले पनि उहाँ एउटा दयालु पनि हुनुहुन्छ होइन. र मेरो हालै अस्ति भर्खर पनि दुई तिनजना वृद्ध आमाहरू हुनुहुन्थ्यो. कतिपयहरू त अब कस्तो हुन्छ भने अब दिनै नबिराइकन पनि बाटोमा कुनै बेला भेटिने अब यो टाइममा चाहिँ आउँछ है भनेपछि उहाँहरू अगाडि आउने पनि भेटिन्छ होइन. तर उहाँहरूलाई चाहिँ अब कति अशक्त भन्नु मिल्दैन उहाँहरू चाहिँ अलिक वृद्ध नै हुनुहुन्थ्यो. अब त्यस्तोलाई चाहिँ अब एक दिनसम्म चाहिँ एक दुई दिनसम्म चाहिँ दिइन्छ तर होइन अब धेरै नाजुक अवस्था वृद्ध नै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ अब उहाँले कस्तो क्वेसन गर्नुहुन्छ भने कुल्फी भनेको के हो कुल्फी कस्तो हुन्छ भनेर कुराहरू गर्नुहुन्छ अनि उहाँहरूलाई चाहिँ बरु चखाउने फिल्माइदिने त्यस्तो काम चाहिँ उहाँहरूबाट भइ नै रहन्छ उहाँले गर्नुहुन्छ है. यहाँले पनि स्पेसली आफैले सपोर्ट गरिराख्नु भएको छ होइन. म्याक्सिमम् यो कुल्फी चाहिँ दिनमा तपाईँहरू जस्तो उहाँले भन्नुभयो 600-700 हामी बेच्छौँ भन्नुभयो कति जति आम्दानी चाहिँ होला जस्तो खरिद कतिमा गर्नुहुन्छ बिक्री त 15 रुपियाँमा गर्नुहुन्छ होइन. खरिद उहाँले भनेको 9 रुपियाँमा गर्ने हो. अब पहिलाबाट अब युट्युबहरू हेर्दा नै प्रायः प्रत्येक ग्राहकहरूलाई थाहा नै छ यसको रेटहरू भनेको होइन. अब उहाँले खरिद 9 गरेर बिक्री 15 गर्ने हो र त्यसको आम्दानी भनेको एउटा बराबर हामीलाई 6 रुपियाँ आउने हो उहाँको लागि होइन. अब त्यस्तै नै हो अब सबै अब कतिपय अब पहिलोचोटि खानेहरूले भनेको न युट्युब नहेरेकोले भनेको चाहिँ अब त्यही भाउ सोध्ने हो. प्रायः युट्युब हेरेर उहाँहरूले उहाँको दर्शकहरूले चाहिँ अब प्रायः नभनिकन नै उहाँहरू आएर आफै अब 15 रुपियाँ नै दिएर जानुहुन्छ. त्यति रेट सोधा सोध हुँदैन. जस्तो तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँले एक किसिमको सबै मान्छेले एउटै काम गर्छन् अरू कुल्फी बेच्नेहरू बदाम बेच्नेहरू त यो बजारमा छ्यासै हजारौँको सङ्ख्यामा छन् होइन. तर पनि उहाँ चाहिँ अलिकति मुसुक्क मुस्कुराइदिएर होइन अलिकति नाचिदिएर बेच्नुहुन्छ तर उहाँको अलिकति अरू व्यवसाय गर्नेहरू अरू कुल्फी बेच्नेहरूभन्दा फरक तरिकाले अलिकति बढी बिकेको पनि हामीले महसुस गरिरहेका छौँ हामी मिडिया कर्मीहरूले पनि होइन. कस्तो लाग्छ यहाँलाई चाहिँ यो अब कस्तो भने मान्छेले यदि यो कामलाई नै अब सहज रूपमा ननाचिकन नहँसाइकन गर्ने हो भने सायद यो कुल्फी बेच्न त्यति सजिलो पनि हुँदैन र बिक्दैन पनि. एउटा कुरो कस्तो भने सबै मान्छेहरू एउटै मोडमा हुँदैन होइन. कति मान्छेहरू टेन्सनमा हुन्छ उहाँको गाना सुनेर कुनै मान्छेहरू अब कुनै पीडा भइरहेको छ भने पनि गानाले पनि र उहाँको आवाजले पनि उहाँहरूलाई अब कस्तो एउटा मनमा शान्ति अनि मनोरञ्जन दिने भएकोले गर्दा पनि अब उसले यस्तो गरिरहेछ उफ्रिरहेछ नाचिरहेछ रमाइलो गरिरहेछ हामीलाई पनि रमाइलो भइरहेछ बरु एउटा किनेर खाउन भने यो भावना भएकोले नै यो कुल्फी धेरै नै गइरहेको हो. भनेपछि सुरुवातमा उहाँले लगभग 6 महिना फाल्गुनदेखि भन्नुभयो होइन उहाँले बेच्न थाल्नुभएको. उहाँले सुरुवात यो व्यवसाय गर्दै गर्दाखेरि तपाईँहरू आफन्तले होइन तपाईँ लगायतको चाहिँ तपाईँहरू सम्पूर्ण आफन्तले यसरी उहाँले चाहिँ सफल पार्नुहुन्छ भन्ने केही तपाईँले यसो आशा झिनो आशा गर्नुभएको थियो? त्यो त यस्तो हो उहाँले यो जुन काम सुरु गर्नुभयो त्यो सुरु गर्दाखेरिको समयहरू भनेको हामीलाई थाहा थिएन होइन. अनि हाम्रो भनेको अस्ति भर्खर लगभग 1.5 महिना समथिङ त्यस्तै हुन लागेको छ हामीले उहाँलाई चिनेको हामीले भेटेको भनेको होइन. अब कस्तो भने त्यो बेलामा हाम्रो भेटघाटै नभएर हाम्रो कन्ट्याक्ट बिनै हुनुहुन्थ्यो उहाँ. त्यही भएर पनि हामीलाई त्यो अवस्थामा उहाँले गर्नुभएको बिजनेसहरू के कस्तो हुन्छ भने हामीलाई त महसुस भएन र थाहा पनि भएन. भनेपछि सबै फ्यामिलीसँग उहाँ टाढिएर नै बस्नुभयो? हजुर प्रत्येक फ्यामिलीसँगको उहाँको कन्ट्याक्ट थिएन र उहाँ टाढा नै हुनुहुन्थ्यो. हस् यहाँको समयको लागि यहाँहरूको व्यस्तताको समयको बावजुद पनि हामीलाई समय दिएर यति महत्त्वपूर्ण आफ्नो भनाइ राखिदिनु भएको छ विशेष धन्यवाद दिन चाहन्छु. तपाईँहरूलाई धन्यवाद जहाँसम्म तपाईँहरूले यहाँसम्म दुःख गर्नुभयो र जुन मन कुमार राई कुल्फीवालालाई तपाईँहरूले सपोर्ट गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद. र जति पनि यो कुलुङ अनलाइन टेलिभिजन हेरिरहनु भएको छ उहाँहरू प्रत्येक दर्शकहरूलाई अब यो टिभी च्यानललाई तपाईँले लाइक सेयर र कमेन्ट गर्नुहोस् र मन कुमार राई कुल्फीवालालाई प्रत्येकले यसरी नै माया गर्नुहोस् र तपाईँहरूले सहायता गरिरहनुहोस् अनि कुनै तुट्टीफुटीहरू गल्तीहरू भएको भए उहाँ सम्पूर्णले जस्तो उहाँलाई क्षमा गर्नुहोस् र देश विदेशमा रहेर जतिजनाले उहाँलाई सपोर्ट गर्नुभएको छ तपाईँले सहायता गर्नुभएको छ उहाँहरूलाई सबैजनालाई मुरीमुरी धन्यवाद दिँदै हस् त नमस्कार. हजुर दर्शकहरू आज स्पेसली हामीले महाकुलुङ अनलाइन टेलिभिजनको पर्दामा त्यस्तो व्यक्ति जो अहिले बहुचर्चित जो एकदमै कुल्फी बेचेर कुल्फीवाला
को नामले पनि एकदमै सुपरिचित हुनुहुन्छ। मन कुमार राईको भान्जालाई प्रस्तुत गर्यौँ। यहाँहरूलाई के कस्तो लागेको छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको बसाइबाट, आजको एपिसोडबाट यहाँहरूको हर पलको सयत्री अझै अलङ्कार पनि बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्कार।